जुन व्यक्तिले प्रत्यक्ष घाटी रेटिरहेको देखिराख्नु भएको थियो र साथमा उहाँकै श्रीमती हुनुहुन्छ कि जुन व्यक्तिले घाटी रेटी आत्महत्या गर्नुभयो, छुरी रेटेर पल्टिसकेको देखे, छटपटन त केही पनि गर्नुभएको थिएन, दुईवटा हात त छातीमा राखेर गाब्रे हातमा चक्कु छोप्नु भएको थियो, त्यो चक्कु फेरि छोप्दाखेरि उति कान्छी दिउरानी जान खोजी थिइन् गर त्यहाँदेखि भो नजो कान्छी भनेर मैले यता छेकेँ, त्यहाँबाट यसो घर पिर्लुक हेर्नु भएको थियो, कान्छीले कान्छा कान्छा चौ चक्कु फाला भनिरहेको थियौँ गर, त्यहाँबाट मैले अनेक दिनलाई पर्न दिएन, अब चक्कु खोज्न जाँदा भए उसीलाई जाउँ रोक्ने हो भनेर दिउरानीलाई जान दिइनँ गर, र त बेसरी बगिरहेको थियो, कपडा हुँदै राति देखिन्थ्यो गर, अनि माथि आएर हेरेको हुँ पुग्न सकिनँ। घाटीको कहाँनिर उहाँले आफ्नो घाटीको कहाँनिर चक्कु रेट चक्कु रेट्नु भएको थियो, घाटीको कुन भागमा छ, यहीँ जो थियो गर, अब यति यहाँबाट मस्ती जो छिया छिया जो हो के देख्यो, मतलब पछि पछि दुगुरे कान्छा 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 भन्दै दुगुरे, भ्युवै पाएको थिएन चप्पल बाटामा देखेँ एउटा, अनि पछि पछि दुगुरे तल, अनि मैले यसो नगर्नुहोस् भन्दा काट्नु भयो, काटिसकेपछि मैले अझै तल जानु भयो, नजानुहोस् भयो अब नजानु, मलाई दुःख नदिनुहोस् यत्र छोरा छोरी भने मैले, तर मलाई हात हाले उता जा भन्नुभयो, त्यही भन्दै आमा घाँटी रेटिरहनु भयो, म सकेन पर्न, म एक्लै थिएँ त्यो बेला, एक्लै दुगुरे थिएँ, कोही नुन त दिदिनी भैँसीलाई कुँडो फाँडो गर्नुभएको थियो त्यति बेला, पछि गएर मलाई भो फाल्नुहोस् चक्कु भन्दा नै मलाई हात हाले यस्तै उता जा भन्दै भन्दै आफूले घाँटी काटिरहनु भयो बेर एकछिन, त्यहाँ पछि तल दुख्नु भयो, तल दुखेर एकान्छ मलाई दुःख नदिनुहोस्, म छु छोरा छोरी छ नेत्र तिन भाना भने मैले, अनि गएर टिनामा बस्नु भयो। सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु, म चक्र धामी, तपाईँहरू अहिले हेर्नुहुन्छ बुद्ध क्रिएसन अनलाइन च्यानल। अर्घा खाँचीका एकजना भारत गएका व्यक्तिले नेपाल आइसकेपछि क्वारेन्टाइनमा बस्नुपर्छ भनिसकेपछि घाँटी रेटी आत्महत्या गरे भन्ने समाचार त आयो, त्यो समाचार आइसकेपछि हामी यहाँ आएका थियौँ बुझ्न के भएको रहेछ भनेर बुझ्न आएका थियौँ, जुन भिडियो तपाईँलाई अगाडि पोस्ट गरिसकेका छौँ, प्रस्तुत गरिसकेका छौँ दर्शकबिन, र आज त्यही व्यक्ति हुनुहुन्छ जुन व्यक्तिले प्रत्यक्ष घाँटी रेटिरहेको देखिराख्नु भएको थियो र साथमा उहाँकै श्रीमती हुनुहुन्छ कि जुन व्यक्तिले घाँटी रेटी आत्महत्या गर्नुभयो, र एकदमै दुःख छ यो परिवारमा, यतिखेर यो भाउजू हुनुहुन्छ जुन तपाईँले देखिसक्नु भएको छ, एकदम दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। मर्ने व्यक्ति त मरेर गयो तर बाँच्नेलाई एकदमै पीडा छ दर्शकबिन, यतिखेर जुन भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु म यो ठाउँबाट, के देख्नुभयो तपाईँले, तपाईँ त एकदम प्रत्यक्ष दर्शक पनि हो, पछि तपाईँ दगुरिराख्नु भएको थियो होइन, तपाईँको श्रीमानले हातमा चक्कु थियो, श्रीमानको हातमा चक्कु थियो, के देख्नुभयो, के देख्यो, मतलब पछि पछि दुगुरे कान्छा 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 भन्दै दुगुरे, भ्युवै पाएको थिएन चप्पल बाटामा देखेँ एउटा, अनि पछि पछि दुगुरे तल, अनि सासुमा आएर ख्वाक्क ख्वाक्क गरिरहनु भएको थियो, अनि मैले किन यसो गर्नुभएर यसो गर्दै केरा काट्नुभयो र भन्दा यसो हेर्दाखेरि मलाई पिर्लुक हेर्नुभयो, हेर्दाखेरि घाँटी काट्नुभएको थियो, राति राति थियो, अनि मैले यसो नगर्नुहोस् भन्दा काट्नुभयो, काटिसकेपछि मैले अझै तल जानु भयो, नजानुहोस् भयो अब नजानु, मलाई दुःख नदिनुहोस् यत्र छोरा छोरी भने मैले, तर मलाई हात हाले उता जा भन्नुभयो, त्यही भन्दै आफ्नो घाँटी रेटिरहनु भयो, म सकेन पर्न, म एक्लै थिएँ त्यो बेला, एक्लै दुगुरे थिएँ, कोही नुन त दिदिनी भैँसीलाई कुँडो फाँडो गर्नुभएको थियो त्यति बेला, पछि गएर मलाई भो फाल्नुहोस् चक्कु भन्दा नै मलाई हात हाले यस्तै उता जा भन्दै भन्दै आफूले घाँटी काटिरहनु भयो बेर एकछिन, त्यहाँ पछि तल दुख्नु भयो, तल दुखेर एकान्छ मलाई दुःख नदिनुहोस्, म छु छोरा छोरी छ नेत्र तिन भाना भने मैले, अनि गएर टिनामा बस्नु भयो। नरुन दिदी, अब यो जुन जे घटना हुनु भइसक्यो दिदी, अब रुन त मन लाग्छ यस्तो बेलामा, पक्कै पनि तपाईँले आफ्नो श्रीमान चाहिँ
घुमाउनु भएको छ, तपाईँको छोराछोरी हुनुहुन्छ, उहाँलाई हेरेर भए पनि तपाईँ चित्त बुझाउनुपर्छ। हजुर, के गर्नु त अब जुन घटना घटिहाल्यो, अब कसैले उहाँलाई मारेको होइन, आफै उहाँले होइन आफ्नो आत्मा आफै त्याग गर्नु, आफै हत्या गर्नुभयो, घाँटी रेट आफ्नो घाँटी आफै रेट्नुभयो होइन, त्यसमा कसैको हात पनि थिएन, केही पनि थिएन होइन। अब उहाँले नै अब जानी जानी आफूलाई त्यस्तो गरिसके पछाडि त अब रुनु त मन लाग्छ, आफ्नो श्रीमानको याद आउँछ, छोराछोरी साना छन् होइन, धेरै कुराहरू आउँछ, तर तपाईँ आफूलाई चाहिँ सम्हाल्नु होला दिदी, तपाईँहरूलाई अब दुःखीलाई हेर्ने मान्छे पनि धेरै हुन्छन् होइन, तपाईँले आफ्नो सम्हाल्नु होला, तपाईँको छोराछोरी हुनुहुन्छ होइन, दुईवटा छोरा एउटा छोरी, जस्तो अलिकति सोध्न मन लाग्यो तपाईँको दुःखको के छ, कस्तो छ अवस्था, म केही पछाडि चाहिँ सोध्नेछु पक्कै पनि होइन, हाम दर्शकहरू माझ प्रश्न पार्नेछु, यो घरको अवस्था कस्तो छ, उहाँको अवस्था कस्तो छ, के गरेर उहाँले आफ्नो मतलब काम गरिराख्नु भएको छ, आफ्नो जीविका कसरी धान्नु भएको छ, त्यो सबै केही समय पछाडि म प्रस्तुत गर्नेछु। तर अलिक थोरै कुरा के सोध्न मन लाग्यो भने, जस्तो आफ्नो श्रीमानले हुन्छ नि आफ्नो घाँटी रेट्नु भनेको त धेरै ठुलो कुरा हो, आफूलाई मार्नु भनेको ठुलो कुरा हो, किन चाहिँ अब तपाईँ त श्रीमती भनेको नजिकको पनि होइन, किन त्यस्तो गर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई? खै थाहा छैन मलाई, मसित भन्नु त सन्चो हुँदा त करेन्ट टाइममा दुई महिना भने पनि म बस्छु, करेन्ट टाइममा भन्नुहुन्थ्यो, आउँदा त अब नानीहरू उठे बिहान पख आउनुभएको थियो, दुईवटा छोराछोरी 11 महिनाको आउनुभएको बाउ, ऐसटेलान छोराछोरी नि त्यही भएर सुतेनन् छोराछोरी नि, अनि यताउति दाइ सुत्नुभयो, यताउति गरिरहनु भयो, मैले उत्ना ठाडाबाट दुःख भयो होला तपाईँलाई, सुत्नुहोस् तपाईँ भन, मैले दुःख भएन मलाई गाडीमा बसेको, मलाई कुजे हात खुट्टा भन्दै हिँड्दै गरिरहनु भएको थियो, अनि बेला पानी थियो, पानी खाइरहनु भएको थियो, किन ज्यादै खानु भयो चिसो होला भने मैले भन्दै त्यस्तै खाँदा खाँदै गर्नु नथ हुर्को छुटेर हो के हो थाहा भएन त मलाई, मैले त्यही भनिरहेको थिएँ, अनि केटाटी नि छोइ नखो जस्तो गरिरहेको थिएँ, उता जाऊ नानी जाऊ सु त भनिरहनु थियो, एक फेरा नि बस्नुभएको होइन, अनि बोइलाई बिहान उज्यालो भयो, बोइलाई बोलाइदिनु जान भन्नुभयो, भो म जान्न भने, अनि यहाँ कालो दाईको छोरो सानो बाबु छ त्यसैलाई जाऊ बाबु बोइलाई बोलाइदिएर लिऊ, बोइलाई देख्न खोज्नुभयो अङ्कललाई भने मैले, बोइ जानुभयो, बोइ गएर एकछिन त्यस्तै आमा छोरा उभिएर कुरा गर्नुभयो, गएर बोइ एकोहामा आउनुभयो बस्न, आसी बोइ खै ठुली गरम भन्नुभयो, दिनु भएन बोइले, करेन्ट टाइम बसेनस् नानी त करेन्ट टाइमबाट निस्केर ढोक दिलास् भन्नुभयो, त्यही भन्दा भन्दै आफै जबरजस्ती खुट्टो छोन जानुभयो, खुट्टो छोएर रुँदै जानुभयो भित्रभित्र, अनि किन भित्र जानुभयो भने मेरो आत्माले सोच्यो भने बाहिर त मैले छोरी र म यस्तै बस्थेँ उज्जा सती भन्दै जानुभयो भित्र, अनि चक्कु लिएर धार छाम्दै निस्किनु भयो, अनि फुत्तै दुगुरेको अब त्यति बल्लो मान्छेलाई म बिहान म लोड्दै झरेको अब कता हुनुहुन्छ भन्दै बोलाउँदै झरे गइसकेपछि आफ्नो घाँटी रेटिसक्नु भएको थियो। जस्तो अब अहिलेको अवस्था छ भन्ने समाचार, जस्तो क्वारेन्टाइनमा बस्नुपर्छ होइन भनेर होइन, त्यो भनेर होइन, मान्छेले दुनियाँले भनिसकेको फेसबुकमा नि हालेको त्यो भनेर होइन, तर मेरो बुढो 2 महिना भने बस्छु भन्नुहुन्थ्यो कि, त्यस्तो भनेर होइन, दिमाग थिएन मैले यहीँ हेराएको हेराउने गर्दा सन्चो हुने फेरि उस्तै हुने गरिरहनु भएको थियो, त्यही भएर मेरो जेठाले ल्याइदिएर आउनु भएको, ए मतलब पहिलादेखि नै त्यस्तो थियो दिमाग अलिकति राम्रोसँग काम गर्थेन, हजुर टेन्सन थियो, बाबुआमाको माया पाएन मैले भन्ने तिनै भनिरहनु त मस्त फोन गर्दा, म यहाँ बस्दिनँ, म माइत घडेरी बुवा आमाले दिनुभयो उहीँ बसेछु, अहिले म यहाँ के रे कष्ट गर्छु, तपाईँ के कुरा छ के भन्न मन लागिरहेछ यति बेला धेरैले अब तपाईँको आवाज पनि सुन्दै हुनुहुन्छ, हजुर के भन्नुहुन्छ? के भन्ने अब त मेरो कुखुरा कमाउन दिने कमाएर दिने, अब मलाई त यही दुःख छ, अब कोही छैन मेरो कमाएर दिने, अब कति हेर्लान् दिदी बहिनी दाई भाइहरूले नि मलाई एक दुई दिन हेर्लान् अर्को दिन आएर हेला गर्न थाल्छन् भन्ने, मलाई त्यही पीडा छ, मलाई अरू केही छैन, हुन्छ दिनहरू सबै ठिक हुन्छ होइन, तपाईँ नाति होला, तपाईँको दुइटा छोरा होइन, एउटा छोरी, तिनै सन्तान भनेकै सम्पत्ति हुनु होइन, त्यही नै त्यसैलाई हेरेर हजुर को भन्नुहोस् तपाईँ मृतक? माइली भाउजू, ए माइली भाउजू पर्नुहुन्छ, हजुर तपाईँले सुरुमा देख्नुभयो तपाईँको देवरको जुन अवस्था, सुरुमा आफ्नै दुलैले देखिन्, ए हजुर, अनि म पछि पछि हो, ए तपाईँले त्यहाँ जाँदाखेरि के देख्नुभयो दिदी? मैले त ऊ छुरी रेटेर पल्टिसकेको देखेँ, ऊ छुरी थियो हातमा, हाताको छुरी खोसिदिनुहोस् दिदी भनिरहनु भनिरहेको थिएँ गर,
दिउरानीले ए हजुर तान भो कान्छी म त सौदिन खोज्दिनँ त भनेको कान्छीले खोज्दिनुहोस् दिदी खोज्दिनुहोस् दिदी अन्त अब चिल्लाइर नि कर अब रुँदै त्यही भने नि त्यहाँ भो कान्छी अब कान्छी त झम्ची झम्ची जान खोजिरहेको थिइन् कर भो नजाऊ कान्छी वहाँ तिमीलाई नि हान्छन् भनेर मैले कान्छीलाई छेकेर लिएर आएँ अलि माथिर निकालेँ हजुर त्यहाँलाई त्यही हो मैले देखेको त अरू त केही देख्ने हो पल्टिसकेको चाहिँ देखेको जस्तो त्यहाँ तपाईँ घटनास्थल त्यहाँ पुग्दाखेरि जस्तो उहाँको अवस्था कस्तो थियो उहाँले आफ्नो घाँटी रेटिसकेको अवस्था थियो होइन रेटिसके पछाडि मतलब छटपटाउने कस्तो थियो कस्तो अवस्थामा बस्नु भएको थियो उहाँ चाहिँ रहनु भएको थियो घाँटी रेटिसकेपछि आफ्नो घाँटी आफैले रेटिसके पछाडि चाहिँ छटपटाउन त केही पनि गर्नुभएको थिएन दुइटा हात त छातीमा राखेर गाब्रे हातमा चक्कु छोप्नु भएको थियो त्यहाँबाट चक्कु फेरि छोप्दाखेरि उ तिमी कान्छी दिउरानी जान खोजी थिइन् कर त्यहाँदेखि भो नजाऊ कान्छी भनेर मैले यता छेकेँ त्यहाँबाट यसो घर पिर्लुक हेर्नु भएको थियो कान्छीले कान्छा कान्छाहरू चौ चक्कु फाला भनिरहेको थिइन् कर त्यहाँबाट मैले भने दिनलाई पर्न दिएन अब चक्कु खोज्न जाँदा भए उसीलाई जाउँ रोप्ने हो भनेर दिउरानीलाई जान दिइनँ कर त्यही नै हो मैले त त्यही देख्नुभयो हजुर त्यस पछाडि तपाईँहरू त्यहाँ चक्कु छुट्याउन जानु भएन चक्कु छुट्याउन जान सकिएन सकिएन हजुर डर लाग्यो तपाईँहरूलाई पनि डर लाग्यो किनकि तपाईँ हामीलाई पनि चक्कुले हान्ने हो कि भन्ने कुरा तपाईँलाई डर लाग्यो तपाईँ छुट्याउनु जानु भएन मतलब चक्कु छुट्याउनु जानु भएन हातबाट होइन हजुर जस्तो रगत चाहिँ कति बगिरहेको थियो त्यो बेला चाहिँ रगत त बेसरी बगिरहेको थियो कपडा हुँदै राति देखिन् त घर अलि माथि आएर हेरेको ए भुइँ पुग्न सकिएन हजुर घाँटीको कहाँनिर उहाँले आफ्नो घाँटीको कहाँनिर चक्कु रेट चक्कुले रेट्नु भएको थियो घाँटीको कुन भागमा चाहिँ यहीँ जो थियो घर अब यति ए हजुर यहाँबाट मस्ती चाहिँ चिया चिया जो हो छ कि ए मतलब यहाँबाट सिधै यसरी काट्नुभएको कि कसरी दाब्रे हातले अब यसरी रेट्नु भएन यसरी हान्नु भयो त भन् तिनीहरू कान्छीले अब मैले देख्ने त कुरै भएन ए बाटो चिप्लो थियो सुस्ता सुस्ता झर्दा लड्दै लड्दै झर्दाखेरि म जाँदाखेरि त पल्टिसन भएको थियो कान्छी भयो नि पहिले त जान गइ थिएँ अरू त यही देख्ने मैले त क्वारेन्टाइनमा बस्नको लागि चाहिँ जाँदै हुनुहुन्थ्यो घरमा उहाँहरू हुनुहुन्थ्यो होइन केही समय बस्नुभएको थियो घरमा खाना खानको लागि त्यही बेलामा चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ हत्या गर्नुभयो होइन त्यति बेला नै उहाँको प्राण त गएन त्यस पछाडि हस्पिटलसम्म पुऱ्यायो होइन हस्पिटल लैजाऊँ परन छ सास हुँदैन लैजानु पर्यो भनेर हतार हतार गरेर पुलिस बोलाउने गाडीमा निकालेर गाडीमा लिएर गएको यहाँबाट कति यो घरबाट चाहिँ कति टाढा पर्छ नि उहाँ चाहिँ उहाँले चाहिँ आफ्नो घाँटी रेटेको छ तलै जो पर्छ कति मिटर भन्ने त मलाई थाहा भएन मतलब मिटर अन्दाजी रूपमा चाहिँ घरबाट चाहिँ जस्तो हामी यहाँ जहाँ बसेर बोलिरहेको छौँ नि त्यहाँबाट चाहिँ कति तल पर्छ कति टाइम लाग्छ यहाँबाट जान चाहिँ कति समय लाग्छ धेरै तल होइन नजिकै होइन नजिकै जो दा तलै त होइन तलै जान खोज्नु भएको थियो अरे नजानुस् कान्छा उँधो नजानुस् भनेर बोल्दाखेरि तपाईँले कसरी थाहा पाउनुभयो सुरुमा उहाँ त तल जानुभएको थियो भन्ने कुरा थाहा थिएन होइन कसरी थाहा पाउनुभयो उहाँले चाहिँ घाँटी रेट्नु भएको छ भन्ने कुरा आफ्नै श्रीमती पछि जाँदाखेरि देखि चिन् कान्छा नजानुस् कान्छा भन्दाखेरि अझै उँदै जान खोज्नु भएको थियो अरे यहाँबाट चक्कु लिएर उठाएर होइन लिएको त यहीँ घरबाटै हो घरबाट चक्कु लिएर उठाएर लिएर गइसके पछाडि उहाँ अगाडि जानुभएको थियो पछाडि पछाडि उहाँको श्रीमती जानुभयो होइन पछि पछि जानुभयो थियो श्रीमती पछि जो गयो केही समय पछाडि जानुभएको थियो होइन पछि पछि गइन् अनि भागेको उहाँ त बोल्लो मान्छे हुनुहुन्थ्यो र दुगोनु भयो हामी केटाटी किन भेटाउन सकिन्थ्यो त्यहीँ जाँदा जाँदै त्यहाँ तन आइजा भन्दै केराघारी छ गरेर त्यहाँ केराघारी लाने हान्नु भएको थियो अरे आफैलाई नि हान्ने भनेर तिनीखेरि अलिक पछि हटिन्थ्यो कि हट्दाखेरि झन् उँधो पङ्गाल्नु भएछ